तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेष त कोरोनाबाट जोगिन यो एक असरदार उपाय। यो घरेलु उपाय हो र आजै गरिहाल्नुहोस् किनभने विशेष त नमस्कार रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेष त यो महामारी अर्थात् यो कोरोनाको महामारीबाट आफूलाई जोगाउनका लागि विशेष त जोगिनका लागि यो एक असरदार उपायको सन्दर्भ म बताउँदैछु। विश्व आक्रान्त बनिरहेको यो समय किनभने कोरोनाको पहिलो चरण समाप्त भएर अर्थात् COVID-19 यो पहिलो चरण समाप्त भएर फेरि दोस्रो चरणले विश्व भयावहको स्थिति बनाइरहेको छ। यो बेला हामी पनि नेपालमा छौँ, त्रसित अवस्थामा छौँ, आफूलाई सुरक्षित बनाउनु पर्ने अवस्था छ। हो यो घरेलु केही विधिहरू जसले सुरक्षा कवचको काम गर्छ तपाईँलाई, हो यही सुरक्षा कवच म तपाईँलाई आज दिँदैछु। घरेलु अचूक उपाय, त्यो पनि असरदार उपाय होइन, म तपाईँलाई आज बताउँदैछु किनभने यो भारत लगायतका मुलुकहरू त विशेष आक्रान्त बनिरहेको यो समयमा नेपालमा पनि असर त पक्कै पनि गर्छ र गरि पनि रहेको छ। आत्तिने, डराउने, कराउने, हार गुहार माग्ने बेला होइन, आफूले आफूलाई सुरक्षित महसुस गराउने अवस्था हो। यसका केही विधि र विधानहरू हुन्छन्, केही घरेलु उपायहरू हुन्छन्। यो दोस्रो चरण हो, दोस्रो चरणमा हामी जोगिनुपर्ने आवश्यकता छ, बुझ्नु होला है त। श्वास प्रश्वासका कुरादेखि लिएर सामाजिक दूरीदेखि लिएर यावत कुराहरूलाई विशेष विचार गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरो आफूले आफूलाई बिल्डअप गर्ने हो, सकारात्मक सोचको विकास गर्ने हो र साथमा यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। यसैले दैनिकीमा हामीले केही परिवर्तन गर्नु पर्यो। अबको समय दैनिकीमा केही परिवर्तन गर्ने घरेलु उपाय अप्नाउने, हरेक दिन योग ध्यान र प्राणायाम, बिहान उठिसकेपछि योग ध्यान र प्राणायाम आधी घन्टादेखि 45 मिनट, 1 घन्टा, 1.5 घन्टासम्म यो प्रक्रिया निरन्तर राख्नु, जसले तपाईँलाई विशेष त स्वच्छ बनाउँछ, मन पनि साथमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ, तपाईँका शरीरमा भएका टक्सिनहरू पनि हटाउँछ। त्यो कारणले गर्दा पनि रोग प्रतिरोधात्मक क्षमता जसको बढी छ त्यसले यो कोरोना रूपी महामारी अर्थात् यो कीटाणुलाई पनि पचाउन सक्ने क्षमताको विकास गर्छ भित्र, बुझ्नु होला है। त्यही कोरोना लागेका कतिपय मानिसहरू, COVID-19 लागेका मानिसहरू उपचारपछि घर फर्कन्छन् र कतिपयको मृत्यु हुन्छ। किन त भन्दा आफूमा कतिको क्षमता छ त, रोगसँग लड्ने क्षमता कति छ, त्यसको विकास गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि योग ध्यान र प्राणायाम भाइ जोड दिनुहोस् है। निमको पाउडर बिहान दिउँसो बेलुका, निमको पाउडर थोरै चिम्टी, एक चिम्टी राखेर त्यसमा मनतातो पानी राखेर पिउने गर्नुहोस्। निमको पाउडर बिहान दिउँसो र बेलुका सुत्नु अगाडि, निमको पाउडर नपाउने अवस्था छ भने निमको पातै बिहान खाली पेटमा, दिउँसो अनि साँझ सुत्ने समयमा, बेलुका सुत्ने समयमा निमको पातै चबाउने। यो निमको पात तितोपनको कारक हुन्छ। यो तितोले विशेष त रोगका कीटाणुहरूलाई मारिदिने, साथमा कीटाणुहरू तपाईँको शरीरभित्र प्रवेश गर्न नसक्ने अवस्थाको विकास गर्छ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ मित्र। त्यसैले यो तितोपनको निमको पातै चबाइरहने बिहान दिउँसो बेलुका, अथवा निम पाउडर राखेर तातो पानीसँग पिउने, बुझ्नु होला, यो प्रक्रिया गर्न सक्नुहुन्छ। यसै गरी बिहान खाली पेटमा यो अमलाको रस एक चम्चा खाने, बिहान खाली पेटमा अमलाको रस, अमलाको जुस एक चम्चा खाने, जसले पनि रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ। जब रोग प्रतिरोधात्मक क्षमता प्रचुर मात्रामा तपाईँसँग हुन्छ, रोगले आक्रमण गर्ने त कुरै भएन। र दैनिकी रूपमा दुध पिउनुहोस्। दुधमा क्याल्सियम लगायतका धेरै पदार्थहरू हुन्छन् जसले शरीरलाई मजबुत बनाउँछ, रोगसँग लड्ने क्षमतालाई विकास गर्छ। हरेक दिन दुध पिउने बानीको विकास गर्नुहोस् र दुधमा अझ बेसार हालेर पिउने। यी दुई, जब दुध र बेसारको मिश्रण हुन्छ तपाईँमा एउटा यस्तो प्रोटेक्सन पावर अर्थात् सुरक्षा कवच बनिन्छ शरीरका लागि, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, बुझ्नु होला है त। यी चिजहरू विशेष प्रयोगमा ल्याउनु पर्यो। अब त्यो बाहेक एउटा पोटली म तपाईँलाई देखाउँछु, त्यो पोटलीको प्रयोग सदैव गर्नुहोस्। जस्तो यो पोको छ, बेला बेलामा सुकिरहने यो कोरोना रोगबाट बच्नका लागि, COVID-19 यसभित्र ज्वानो छ एक चम्चा ज्वानो छ, यसै गरी 4 ल्वाङ छ र 1 कपुरको डल्लो छ। हो यो चिजलाई बेला बेलामा सुँघिरहने, बुझ्नु होला है। यसले पनि रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, बाहिरबाट आएका कीटाणुहरूलाई प्रवेश गर्न नदिने अथवा मार्ने काम गर्छ। यो बेला बेलामा सुँघिरहने भनेको 2 चम्चा जति
विशेष यसमा के राख्नु पर्यो त भन्दाखेरि ज्वानो ज्वानो दुई चम्चा जति राख्नु पर्यो अनि चारवटा ल्वाङ र एउटा कपुर बुझ्नु होला है यो कोरोना महामारीबाट आफूलाई कसरी जोगाउने भन्ने सन्दर्भको विषयवस्तु हो घरेलु उपायको सन्दर्भ म तपाईँलाई बताइरहेको छु अब यो बाहेक त तपाईँले सूचनामा पनि सुनिरहनु भएको छ स्वास्थ्य मन्त्रालयले दिनहुँ रूपमा सूचना दिइरहेको छ सामाजिक दूरी कायम गर्नु पर्यो कतै गएर बाहिर गएर आइन्छ भने हात खुट्टा राम्रोसँग पखाल्नु पर्यो हात विशेष साबुन पानीले अथवा बेला बेलामा सेनिटाइजर लगाइरहने बाहिरका सामग्रीहरू जे पाए त्यही नछुने यदि फलफुल खाद्यान्नहरू किनेर ल्याइन्छ भने पनि एकचोटि नुन पानीले राम्रोसँग पखाल्ने त्यसपछि मात्र प्रयोग गर्ने किनभने त्यही सामान हरेक मान्छेले छोएका हुन्छन् हातमा सकारात्मक नकारात्मक ऊर्जा त हुन्छ स्वाभाविक हो तर कीटाणु पनि हुन्छ यो कुरा बुझ्नु होला है अनि त्यही कीटाणु घर प्रवेश गराएर त्यसलाई नपखालिकन खाइन्छ भने चाहिँ रोग लाग्ने सम्भावना प्रबल रूपमा हुन्छ आज यो विषयवस्तु महत्त्वपूर्ण छ मित्र किनभने यो कोरोना कहरको समयमा छौँ विश्व नै आतङ्क मचिरहेको छ विश्वमै कतिपय सम्भ्रान्त राष्ट्रहरू पनि हार खाने अवस्था पुगेको छ तर आफूले आफूलाई बलियो बनाउन सकियो भने जस्तो सुकै चुनौतीमा पनि हामी सामना गर्न सक्छौँ त्यो कारणले मैले आज तपाईँलाई यो दिएको विषयवस्तु के हो भने आफूले आफूलाई मजबुत बनाउने हो बुझ्नु होला है मजबुत बनाउनु पर्यो त्यो कारणले गर्दा पनि केही रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खाद्यान्न घरेलु उपायको सन्दर्भ मैले तपाईँलाई बताएको छु सबैभन्दा राम्रो बिहान उठेर योग ध्यान र प्राणायाम जसले स्फूर्ति तपाईँलाई बढाइरहन्छ रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ सकारात्मक सोचको विकास गर्छ रोग त आयो विश्वभर आयो यो विशेष त कसैले चाहेर भएको चिज होइन प्राकृतिक प्रकोप हो तर आफू कसरी बस्ने त हरेक मान्छेले आफूलाई जोगाउन सक्यो भने रोग आफै निर्मूल भएर जान्छ यो आफूले आफूलाई जोगाउन नसक्दाको परिणाम हो त्यो कारणले गर्दा पनि जोगाउने विकल्पहरू के छन् घरेलु उपायहरू के छन् त्यो मैले बताइदिएको छु किनभने यो दोस्रो चरणको महामारी आइसकेको छ सावधानी अप्नाउनुपर्छ हेलचेक्राई रूपमा खेलाची रूपमा मास्क नलाइकन हिँड्ने सामाजिक दूरी कायम नगर्ने साबुन पानीले हात नधुने सेनिटाइजरको प्रयोग नगर्ने यस्ता कामहरू गरियो भने चाहिँ विशेष समस्यामा पर्न सकिन्छ तपाईँ एकजनाको कारणले गर्दा पुरै परिवार समस्यामा पर्छ त्यो परिवार समस्यामा पर्नु भनेको छिमेकी समस्यामा पर्नु हो छिमेकी समस्या पर्नु भनेको समाज समस्यामा पर्नु हो समाज समस्यामा पर्नु भनेको राष्ट्र समस्यामा पर्नु हो हेर्नुहोस् त एकजनाको लापरवाहीले एकजनाको गल्तीले राष्ट्र चुर्लुममा हुनसक्छ त्यसै कारणले हेलचेक्राई पटक्कै पनि नगरौँ बुझ्नु होला अब यो बाहेक तपाईँले ज्योतिषीय आधारबाट गर्न सक्ने विधि भनेको दैनिक रूपमा महामृत्युञ्जयको पाठ गर्ने दैनिक रूपमा बिहान तीन पटक बेलुका तीन पटक महामृत्युञ्जयको पाठ गर्ने है यो महामृत्युञ्जय पाठ गर्नुहुन्छ भने पनि विशेष त अकाल मृत्युबाट बचाउँछ यस्ता महामारी रोगबाट बचाउँछ शिवजीको कृपाबाट त्यो कारणले गर्दा महामृत्युञ्जय पाठ गर्ने आज महत्त्वपूर्ण सन्दर्भ महत्त्वपूर्ण भिडियो तपाईँमा आज राखेको छु मित्र भिडियो पूर्ण रूपले हेर्नुहोस् सेयर गर्न नबोल्नु होला फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुगर्दा चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ यो नाम दर्ता गराउने नम्बर हो हस् मित्र हेरो साथ दिनुभयो आभारी छु प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी